झन् मङ्सिर लाग्दैछ यिनको त खिच्नु पर्छ दुर्गा च मा शिवरात्री सदा शुभ नमस्ते जयता देवी चामुण्डे जय भूताख्यारम् जय सरस्वती देवी नमस्ते ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं तेन सदृशं तत्त्वमस्याधिलक्षणम् एकं नित्यं विमलमतलं सर्वदा साक्षिभूतं लालातीतं त्रिरहितं सद्गुरुं नमामि गुरुब्रह्मा गुरुविष्णुः गुरुदेव महेश्वरं गुरुसाक्षात् परब्रह्म तस्मै श्रीगुरुवे नमः श्रीराज्यको कृपाले चाहिँ जहिले पनि जीवमा आनन्द र शान्ति रहिरहोस् रोग नलागोस् र एउटा ठुलो भिक्षा माग्नुहुन्छ जहीसँग त्यो भिक्षाको झोली मलाई अवश्य पनि भरिदिनुहुन्छ भन्ने ठुलो आशय लिएको छु। केही समय अगाडिदेखि एउटा भिक्षा माग्न सोचिराखेको छु, म सायद आजै पनि माग्न सक्छु, त्यो चाहिँ दिन्छु भन्ने वाचा गराएर मात्रै भिक्षा माग्ने अवस्थामा छु। हाम्रो परिवारको चाहिँ एउटा ठुलो शब्दकार नै गरेँ भने सबैले भन्न सकौँ यो दशमीको हुन्छ हुन्छ हजुर त्यहाँ बसियो नि जय सर्वगते देवी कालरात्रि नमस्ते एकं नित्यं विमलमतलं सर्वदा साक्षिरूपं भगवतीं सद्गुरुं नमामि गुरुब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वरं गुरुसाक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः श्रीराजीको कृपाले रोग नलागोस् शोक नपारोस् पिताको कुरा सबैको आश्रय कसैको आश्रय नपरोस् कता हो कता राम्रो भाव साथै अग्रणी भूमिका निर्वाह गरेर सबैका कुरा कस्तो सबै छेकियो सबै छेकियो त जय सर्वगती देवी नमस्ते धेरै देखेर एउटा मात्रै अगाडि पुरै एकं नित्यं विमलमतलं सर्वदा कत्रो ठुल्ठुलो देखिरहेको छ मम्मी छोरी हुँदैन
मिनाले कत्रो ठुल्ठुलो देखा त अनि अनुहार पुरा देखिएन अहिले पुरै आएन धेरै ठुलो आएन अघि यस्तो आएको थिएन अघि यस्तो पुरै ठुलो मात्रै आयो क्या ठुलो भइहाल्छ मामाले अगाडि सर्नु न अलि अगाडि सर्नु न मामा जाऊ त भाइले खोज्दा जाऊ भाइले खोज्दा जाऊ छोरी उता जाऊ उता जाऊ भाइले उता जाऊ न एकम नित्यम विमलमचलम सर्वदा साक्षी रूपम भावातीतम गुरुरहितम सद्गुरु तं नमामि प्रणाम गर प्रणाम गर यता आएर प्रणाम गर कसौटी बस छोरो तिमी सब्जी बिहानभरि लाग्छ कति राम्रो देखेको खै के पकाएको तिमीजना बजेर चाहिँ मलाई घरतिर गएर परमात्माको कृपाले धेरै पढ्न आओस् मेलन्चीको स्कुलकै फर्स्ट डिभिजन भएर चाहिँ कत्रो नाम फल्लाको छोरो फल्लाको नाति साँच्चै नै कत्रो ज्ञानी बनोस् फलामको नाति अरे खाली
कति कति वटा भयो यो चास पनि एउटा चास गरेर मैले
Bosan ya, mau tahu apa bukan lagi tahu. Masih